नमस्ते नमस्ते हजुरको नाम नन्दा कुमारी साई हजुर कहाँबाट आउनुभयो म नमनजीबाट के भएको श्रीमान दुई वर्ष भयो श्रीमान बाहिर बस्नुभएको अब कता बस्नुहुन्छ के हुन्छ केही थाहा पत्तै भएन कि मिस कहाँ बाहिर भनेको बाहिर भन्नाले यतै काठमाडौँतिर हुनुहुन्छ है कता हुनुहुन्छ थाहा नै छैन सम्पर्क नै हुनुहुन्न अहिलेसम्म उहाँ आफ्नोसँग त सम्पर्क हुनुहुन्छ आफ्नो मान्छेहरूसँग हामीसँग चाहिँ हुनुहुन्न अनि तपाईँले खोज्नु भएन त खोज्नु भन्नाले खोजेको त अब खोजेको कति खोजेको नि अब पहिला आफन्तलाई सोधेको अब उहाँहरूले हामीलाई थाहा छैन भन्नुहुन्छ नम्बर पनि दिनुहुन्न हामीलाई अनि हाम्रो सब पहिला पुरानो नम्बरहरू छ त्यो नम्बरबाट फोन गर्दाखेरि फोनै उठ्दैन कि पहिलेदेखि त्यसरी निस्किनु दुई वर्ष भएर फागुनमा दुई वर्ष भएर यति आयो के थियो कारण चाहिँ के तपाईँहरूको झगडा हुन्थ्यो के कारण गर्दा श्रीमान त्यसरी घरै छोडेर हिँडे त कारण त अब अलिअलि पहिलेदेखि झगडा हुन्थ्यो अलिअलि हल्का अनि खास मेन कारण चाहिँ अब बाबु बिते जानलाई सुरु भएको थियो ठुलो छोरा अनि अब आइस गर्दै थियो होइन अनि आइस गरेर नम्बर पनि ल्यायो अनि त्यसपछि अब भिसा लगाउने बेलामा अब यो घर चाहिँ राख्नु पऱ्यो अलिकति पैसा निकाल्नु पऱ्यो होइन अनि भनेर त्यही कुरा गर्दाखेरि अब मैले चाहिँ त्यही गर्नु घर निकालिदिनु पैसा कहाँ खोज्ने त होइन अब त्यो ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ नि त अस्ट्रेलियाको लागि त अनि त्यो निकाल्नलाई 10 लाख चाहिएको छ भनेर मैले भनेको अन्त त्यही हो न्यू खालि त्यही हो अनि त्यसपछि घरबाट भोलिपल्ट म पैसा लिनलाई कलङ गएको थिएँ एकजनासँग मागेको थिएँ अनि 1-2 लाख दिनुहुन्छ कि भनेर लिन आएको थिएँ बेलुका जाँदा घरमा हुनुहुन्न घर राखेर निकाल्नुभयो पैसा निकालेन अनि घरै हुनुहुन्न म पैसा लिन कलङ्की गएको थिएँ अनि घरमा आउँदाखेरि बेलुका घरमा हुनुहुन्न अनि भोलिपल्ट फोन गरेको म उता पोखरातिर छु काम गर्दैछु काम गर्नुपर्छ के अरे एक्लै यसरी किन बस्ने हो र भइसकेको रिटायर भइसकेको मान्छे काम गर्छ साथीहरूले 5-6 हजार पनि दिन्छन् यसो खाना पनि हुन्छ किन त्यत्तिकै बस्ने भनेर भन्नुभयो अनि मैले बाबु जान्दाखेरि तपाईँ त्यतातिर किन हिँडेको त अब दुईजना मिलेर पो गर्ने हो त जे कुरा पनि म एक्लै आएँ मान्छे कता जाने के गर्ने पसल सानसानो पसल छ पसलमा बस्नु पऱ्यो उता मेन पार्टी हिँड्नु पऱ्यो छोरालाई लिएर तपाईँ चाहिँ त्यसरी हिँड्ने हो त भनेर छिटो आउनु घर भने मैले आउँछु भन्दा भन्दै आउँदै आउनु त्यसपछि मोबाइल सुरु गर्छु के काम गर्नुहुन्छ त मान्छे श्रीमान सोल्टी होटलमा हो सोल्टी होटलमा काम गर्नुहुन्छ के काम सोल्टी होटलमा त्यो लन्ड्री डिपार्ट हो ए कति भएको त्यो काम गरेको त्यो काम गरेको त भइसक्यो थुप्रै भएर नि रिटायर भइसक्नु भयो रिटायर भइसकेर फोटो छ फोटो छ देखाउनु त उता क्यामरामा देखाउनु उहाँको फोटो हो नाम के अरे प्रेमबहादुर हमाल प्रेमबहादुर कति वर्षको उहाँ 19 सालको हो 19 सालको अहिले 50-60 भन्नु तपाईँहरूको माघे विवाह हाम्रो यस्तै मान्छेले मगाएर माघे बिहा मागेर जस्तै अब हाम्रो सासू हुनुहुन्थ्यो उहाँ मुहारू उहाँ घरमा हाम्रो माइती छेउमा मामाको मामा हुनुहुन्थ्यो क्या बुढाको अनि त्यही भएर चिन्जान मार्फत भएको चिन्जान भएर बिहा गर्नुभएको आफन्तको थ्रुबाट आफन्तको थ्रुबाट बिहा कति वर्षमा बिहा गर्नुभएको म 18 वर्ष थिएँ उहाँ 28 वर्ष हजुर बिहा गरेको कति वर्ष भयो बिहा भएको कति 45 वर्ष 47 सालमा भएको कति वर्ष 47 सालदेखि होइन अनि बच्चा कतिजना छन् दुईवटा छोरा ठुलो भइसक्यो एउटा 28 वर्ष भयो एउटा 25 वर्ष ठुल्ठुलो भइसक्यो कहाँ यतै छन् अहिले घरै अहिले विदेश पठाएँ मैले दुइटैलाई अहिले भर्खर हाल्छन् कता कता पठाउनु भएको छ
एउटा युके गयो एउटा जापान गयो दुवैजना ठाउँमा पुगिसक्यो होइन पुगिसक्यो अब त्यही त पैसा छ ऋणहरू भएछ अब घरको मुली मान्छे यसरी निस्किएपछि त मैले कहाँ खोज्ने होइन कहाँबाट ल्याउने यत्रो काठमाडौँ ठाउँमा मलाई कसले दिन्छ पैसा त्यही पनि दिनुभएको छ बाबरको भिसा लागेपछि त जसरी पनि पठाउनु पऱ्यो मैले अनि यस्तो अनि ठुलो छोराको लागि त्यसरी घर छोडेर जानुभयो अनि त्यसपछि मैले यताउता खोजेर पैसा सबै उ गरेर पठाएँ अनि उता अस्ट्रेलियाको भएन उके गयो बाबु अनि त्यसको लगत्तै कान्छो छोरा पढ्दै थियो कि जापानको उसको पनि भिसा लागिहाल्यो कि लागेपछि अब पैसा अनि बाबुले के अरे बुवालाई उ गर म्यासेज उमा फेसबुकमा उ गरेर खोजेर कुरा गर मसँग त पैसा कहाँबाट ल्याउने र यत्रो भर्खर बाबु अर्को गएको छ फेरि तँलाई कहाँबाट खोज्ने मैले जसरी पनि बुवालाई पैसा झिक्दै बरु यो घर राखेर निकाल भने मैले अनि उसले म्यासेज पठाएछ पठाउँछ हुन्छ म 10 लाख झिक्दिन्छु चिन्ता नगर म जाने बेला 10 लाख दिन्छु भनेर म्यासेज आयो उताबाट अनि हामी त ढुक्क भयौँ नि त बुवाले दिइहाल्नुहुन्छ त 10 लाख अब त्यति भयो त अलिअलि खोजेर पनि काम चलाइ भइहाल्छ भनेर चुप लाएर बस्यौँ जाने बेला तैँले उ गर भन्यौँ त्यसपछि त जाने बेला सम्पर्क गर्न अब भिसा लाग्यो जाने बेलामा जन आइडी पनि फेर्नु भएछ मोबाइल नम्बर पनि स्विच अफ त्यस्तो भयो क्या खोज्दा बिचमा पनि कन्ट्याक्ट थियो बिचमा चाहिँ छोरासँग कन्ट्याक्ट भएको थियो अनि कहाँ हुनुहुन्छ के हुनुहुन्छ कहाँ हुनुहुन्छ म टाढै छु म आउन भ्याउँदैन टाढै छु भन्ने अब टाढा कहाँ हो थाहा छैन तपाईँले चाहिँ के लाग्छ त यत्रो लाइक अब त्यत्रो वर्ष बिहा गरेर दुईवटा बच्चा भइसकेको मान्छे होइन जीवनको दुःख सुखको पलहरू सँगै बिताउनु भयो त्यतिका वर्ष होइन 45 सालदेखि भनेको अहिलेसम्म भने त धेरै वर्ष भइसकिसक्यो होइन अब अहिले यो बुढेसकालमा अब छोराहरू पनि ठाउँ ठाउँमा पुगे दुईजनासँगै बसेर अब आनन्दले जीवन लाइफ चाहिँ बिताउने बेलामा श्रीमान 81 त्यसरी गायब हुनुमा के होला त कारण तपाईँ त श्रीमती हो नि त इन्टरनल कुराहरू त सबै कुरा थाहा हुन्छ नि त तपाईँ खुलेर भन्नुहोस् के हो तपाईँको अरू पनि केही समस्याहरू थियो कि अथवा तपाईँको समस्या त के थियो भने अब यस्तै हो कि पहिलेदेखि हामी अलि नमिल्ने नै हो किन नमिल्ने भन्दाखेरि उहाँले पहिलेदेखि दाइजो खोज्ने के सम्पत्ति दाइजो खोज्ने अनि मैले कहाँबाट ल्याउने दाइजो पहिला दाइजो ल्याएन भने सधैँ कुटपिट गर्ने सधैँ ऊ गर्ने अनि मैले अब मेरो आमा छैन कहाँबाट दाइजो खोज्ने कहाँबाट ल्याउने भन्ने मैले पनि कहाँबाट ल्याउने दाइजो है अनि मैले पनि अब पैसा चाहिन्छ नि त घरमा त अब घरमा श्रीमती भए त छोराछोरी सानसानो भए त कहिले के खाने चाहिन्छ पैसा उहाँले कहिले पनि नदिने उहाँलाई मलाई सँगै राखेर सोध्नु उहाँको तल मैले आजसम्म 1 रुपियाँ चलाएको छैन मैले चलाएको मलाई 1000 रुपियाँ चुरा किन भनेर पनि दिनुभएको छैन पैसा त्यही खाना खाएँ होला दाल भात तरकारी त्यति हो त्यो पनि मैले अब 100 रुपियाँ माग्दा पनि कुट्ने 500 1-2 रुपियाँ माग्दा पनि कुट्ने हामीलाई त रहर हुन्छ नि त केही लाउन खाना यताउता भर्खरको केटी मान्छेलाई रहर हुन्छ केही पनि नदिने अनि त्यस कारण मैले स्कुलमा काम गर्न थालेँ अनि बाबुलाई पनि त्यहीँ सानो छोरालाई पनि त्यहीँ लगेर पढाउन थालेँ है नर्सरी अनि बाबु 8 क्लाससम्म गयो अनि ठुलो छोरा पनि 12 क्लास गयो अनि त्यहाँदेखि म विदेश पनि गएको लेब्लान अनि त्यहाँबाट आएर अनि मैले उहाँलाई के अरे उहाँले मन आउनुभन्दा अगाडि यहाँ उहाँको जग्गा सबै बेच्नु भएछ उहाँ गाउँको जग्गा बेचेर यहाँ ल्याएर सल्लाहले उहाँले पुर्याउनु भएको मलाई उहाँ एयरपोर्टमै अनि त्यसपछि मैले उहाँबाट के भन्थेँ भने घर भएको मान्छे श्रीमानको जागिर भएको मान्छे विदेश जानु आवश्यक थियो के थियो यो घर थिएन हामी जहाँ कोठामा बस्थ्यौँ कलङ्कीमा कोठामा बस्थ्यौँ सधैँ झगडा सधैँ कुट्ने सधैँ पिट्ने सधैँ कुट्ने अनि म कसरी भन्न सक्ने त अनि मैले पनि भने छोराछोरीलाई सल्लाह गरेँ तिमीहरू पनि ठुल्ठुलो भयो बाबु अब बुवाले पनि सधैँ पैसै दिनुहुन्न अब म पनि यस्तो साथीको मार्फतबाट जान्छु विदेश लेब्लान साथी जाँदैछ भनेर उहाँलाई नै कुरा गरेँ अनि जान त भन्नुभयो अनि त्यसपछि उहाँले नै पुऱ्याएर मन गएको अनि गएर आएपछि उहाँले यतातिर पनि घर बनाउनु भएको रहेछ कि उहाँ स्याङ्जाको जग्गा सबै बेचेर अनि मैले उहाँलाई भनिरहेको थिएँ कि जहिले पनि के अरे तपाईँ पनि पैसा जम्मा गर्नु म पनि पैसा जम्मा गर्छु अब सधैँभरि कोठामा बसेर हुँदैन होइन एउटा कोठामा कोचेर छोराहरू पनि ठुल्ठुलो भए अब त हामी त अब एउटा सानसानो घर उहीँ गाउँमै के आफ्नै जग्गामा उहीँ जग्गा छँदैछ घर बनाउने भनेर मैले उहाँलाई सधैँ भन्थेँ उहाँलाई सोद्धा पनि हुन्छ भेटेपछि अनि उहाँले त्यो भन्दाखेरि त उहाँले भन्नुपर्छ नि त है उहाँले मैले जग्गा बेचेर यहाँ बनाएको छु भन्नुपर्छ नि केही थाहा छैन उहाँ बेचबाच गरेर यहाँ बनाएको छ त्यो घर पनि सबै आधीकै अधखल छ कि एउटा कुरा पनि छैन केही पनि अनि मैले उहाँबाट आएपछि अनि त्यो कुरा सुनेपछि अनि त्यसपछि अब त्यो घरलाई अब बनाउनु पऱ्यो नि त आफ्नो पैसाले पनि बनाएर सबै भित्र बाहिर टोयलेट सोइलेट सब बनाएर पछाडि इँटाहरू ल्याएर बान्नु कि त्यो पर्खाल घर बनाएको चाहिँ तपाईँलाई थाहा नै थिएन थाहा नै थिएन अँ थाहा थिएन बेच्नु लागेको रहेछ थाहा पाए बनाएर पनि अनि छोराले थाहा पाएर रोकेको घर हो ठुलो छोराले बेच्दाखेरि उहाँले फोनमा कुरा गर्नु चाहिँ यति यति भाउ भनेर ठुलो छोराले थाहा पाएर झगडा भएछ बाउ छोराको त्यसपछि छोराले मलाई पक्नु मम्मी आएपछि सबै कुरा थाहा हुन्छ भनेछ अनि पछि पो अनि थाहा पायो बाबुले भनेर अनि उनीहरूलाई देखाउनु लगाएर रहेछ कि देखाउनु लगाएर अनि पछि त्यस्तरी रोकेको घर
त्यसपछि अनि मैले अब सबै बनाएँ, टोइलेट बनाएँ, पछाडि अगाडि सबै बनाएँ, पर्खा लगाएँ, ढोल झ्याल के त्यो अगाडि गेट पनि फलामको हुन्छ नि त्यस्तो पनि राखेँ, मसिन सबै पैसा सिद्धियो. त्यसपछि फेरि पैसा सिद्धेपछि फेरि झगडा गर्ने के, कर्म के पनि नल्याउने के. अनि मैले भन्थेँ तपाईँ त जाहिर खाइरह नि त, तपाईँले ल्याउनु नि त, तलब त महिनामा आइरह होला, ग्यास ल्याउनु, चामल ल्याउनु, यसो खाने खर्च ल्याउनु, मसँग भएको पैसा त सबै सिद्धियो, अब के गर्ने, मसँग त्यो राखेको पैसा कति हुन्छ र जित्दै जित्दै हजार हजार जित्दै सिद्धिहाल्छन् भनेको. अनि त्यत्तिकैमा न्यु खोज्ने, झगडा गर्ने, अनि त्यस्तै भएर अनि त्यसै भन्ने नमिल्ने के, खालि पैसा पनि देखाउँदै नखाने. हाम्रो समस्या त्यही हो, पैसा नदेखाउने, विश्वास नगर्ने. अनि हाम्रो एउटा फेरि अहिले मलाई सम्झना आयो, म त बिर्सिसकेको थिएँ, सीतापालमा हाम्रो नवाना जग्गा थियो त्यो पनि थाहा छैन मलाई. पहिला सुरुमा हाम्रो बाबु सानो बाबु मेरो पेटमा थियो, त्यतिखेर चाहिँ त्यो जग्गा किनेको थिएँ क्या, सस्तो सस्तो पाएको भएर माथितिर डाँडामा रामकोटमा त्यो किने, त्यो जग्गा पनि मलाई थाहा छैन अहिले. यो घर चाहिँ तपाईँको नाममा छ कि छैन? उहाँकै नाममा छ, मेरो घरको नाममा भए त म मिलाइहाल्थेँ नि सबै कुरा. उहाँकै नाममा छ, नाममा छ, उहाँको कता हो कता हो थाहा छैन. अनि मलाई त कस्तो समस्या पऱ्यो, अब दुईजना विदेश जान लाग, भिसा आइसक्यो, कति म यहाँलाई पनि भने, नन्दलाई पनि भने, घरमा बाबुवालाई पनि यस्तो यस्तो भइरहेको छ, यसरी हजुरले भनिदिनु, घर आएर दुईजना मिलेर भए पनि होइन, उहाँले नि साथीभाइसँग खोज्नु भयो भने साथीभाइसँग खोज्छु, दुईजना मिलेर पठाउँ, अब भिसा आएको मान्छेलाई कसरी राख्ने घरमा भन्ने, कति रिक्वेस्ट गरेँ, कति फोन गरेँ, अँ उहाँले पनि वास्तव गर्नु भएन क्या, अब मलाई थाहा छैन भन्नुभयो, अब के गर्ने त. अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ, कोसँग बस्नु भएको छ, के हो खास उहाँको चाहिँ? अब अहिले खै थाहा छैन, अब फोन अरू मार्फत कसैले कसैले फोन गर्दाखेरि कोही केटा मान्छेले उठाउँछ भन्छ, कोही फोन है उहाँको फोन केटाले केटा मान्छेले नै उठाउँछ, एकजना केटाले नै उठाउँछ भन्ने कुरा सुनेको थियो. हाम्रो भदैनीले फोन गर्न फोन गरेको अरे, अनि उहाँले फोन गर्नुभयो, उठाउनु भयो बुवाजुले, उत्तिकै फेरि एउटा केटालाई दिनुभयो अरे क्या फोन, त्यो स्वर सुन्ने बित्तिकै. अनि त्यो केटाले चाहिँ होइन म त रामबहादुर बोलेको भनेर भन्थ्यो अरे. अनि हाम्रो म नानीले चाहिँ मलाई होइन बुवाजु पनि त्यहीँ हुनुहुन्छ, मैले स्वर सुनिरहेको छु, त्यो केटा मान्छे नै बोलेको छ भन्ने कुरा गर्थेँ नानीले चाहिँ. अब मलाई मैले त कति गरेँ, मेरो त फोनै उठाउनुहुन्न नि, फोनै उठाउनुहुन्न है. पहिलादेखि केही त्यस्तो एक्टिभिटिजहरू थियो जसले गर्दा तपाईँलाई शङ्का हुन्थ्यो, मतलब तपाईँको श्रीमान अरू कसैसँग लाग्यो हो कि, अथवा केही हो कि, अथवा तपाईँलाई अलिकति शङ्का लाग्ने, किनभने एउटा बेड सेयर गरेको मान्छेलाई त थाहा हुन्छ नि त कति कुराहरू. त्यस्तो त अब शङ्का त थिएन मलाई, त केटा केटीपट्टि त्यस्तो त थाहा थिएन, अहिलेसम्म शङ्का त थिएन. तर म अस्ति अहिले विदेशबाट आएपछि चाहिँ, मैले अब आएपछि चाहिँ अहिले धेरै राति राति फोन आउने के, एकदम उतैतिर मात्रै बोल्ने होइन, अब जब त्यो दिनभरि त उहाँ बिहान जाने राति आउने, कहाँ जाने भन्ने कुरा थाहा छैन के, केही नभन्ने नभन्ने, बिहान जुरुक्क उठ्ने, हिँडिहाल्ने, अनि बेलुका राति आउने, रक्सी खाएर आउने. अनि मैले त्यो रक्सी नखानु, अब यस्तो भएको बेला छरछिमेकी नि हुन्छ, लाज हुन्छ होइन, ठिक्क मातामा खाने, त्यस्तो लडबरेर आउनु हुँदैन, कि आफ्नै घरमा खाने बसेर होइन, बुढो भइसकेको मान्छे होइन भनेर मैले त्यस्तो भन्दाखेरि भनेको नटेर्ने. अनि बिहान जुरुक्क उठ्ने, राति आउने, अनि त्यसपछि अनि घरमा केही नगरिदिएपछि त अनि समस्या त आउँछ नि त, न घरमा पसलमा हेर्ने, न छोराछोरीलाई लिएर यस्तो कतैतिर यस्तो बुझ्न जाने, त्यत्रो छोरा ठुल्ठुलो छोरा भएको छोरालाई घरमा सुताएर त हुँदैन त, उनीहरूले त लाउनु पऱ्यो नि त, उनीहरूको भविष्य बनाइदिनु पऱ्यो नि त. हामी त अब बुढेसकाल लागिसक्यो, अब यस्तै गरी बसिन्छ, अब छोराछोरीको लागि त उनीहरू आफ्नो बाटोमा हिँडे पनि त हामीलाई सजिलो हुन्छ नि त, आनन्द हुन्छ नि त, भनेर छोराछोरीलाई उ गर्न जाने. म चाहिँ सधैँ मेम्बर कुन मेम्बर राम्रो छ, कुन मेम्बर के छ भन्ने बुझ्न जाने. उहाँ बिहान जुक्क पनि झोला पनि हिँडिहाल्ने, छैन बोल्चाल छैन, कहाँको सोध्नै नहुने, अनि पिटिहाल्ने, गाली गरिहाल्ने, कसरी सोध्ने, बोल्नै हुँदैन कि, कस्तो अप्ठ्यारो. राति आएपछि पनि अरूकै फोन आउँथ्यो, राति आएपछि बोल्ने होइन, खाना पकाएर दिए भने चाहिँ खाइहाल्ने अनि सुतिहाल्ने, त्यसपछि अलिकति ढिलो भयो भने चाहिँ फेरि भट्टीतिर गइहाल्ने हो. अनि फेरि राति फेरि त्यो बोल्ने के, कोसँग बोल्ने, रातभरि 11-12 बजीसम्म बोल्ने के, सिरक गर्ने, एक्लै सुत्ने हो नि त उतातिर, मसँग बोल्दा पनि नबोल्ने, सँगै बेड पनि सेयर गर्नुहुन्थ्यो. बेड पनि सेयर नगर्ने एक्लै. अनि तपाईँले त्यति बेला यसो विचार गर्नु भएन कोसँग बोल्दो रहेछ भनेर? त्यतिखेर बोल्दाखेरि मैले छोरालाई भन्दाखेरि बाबु यस्तो बुवा किन यस्तो बोल्नुहुन्छ त धेरै मान्छेसँग भन्दाखेरि, अब खै एउटा केटा मान्छे छ, अब त्यो बिमल भन्ने नाम हो, पोखराको मगर हो, त्योसँग चाहिँ बोल्नु गर्नुहुन्थ्यो, पहिला पहिला साथी भनेर बोल्नुहुन्थ्यो, अरू चाहिँ थाहा छैन भन्थ्यो बाबुले. ए राति राति पनि उसैकै मात्रै फोन आउँथ्यो? उसैकै मात्रै फोन आउने, उसँग मात्रै गफ गर्ने, उसँग मात्रै हाँस्ने. गफ चाहिँ कस्तो खालको हुन्थ्यो? अब सिधा गरेर गफ पनि के गफ भने के गफ भने, भित्रभित्र हाँसेको मात्रै सुन्ने मैले त. एकैटासँगै बोल्दै हाँस्ने, सधैँ नै सधैँ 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 आउने फोन त होइन. त्यो यस्तो हुन्छ, साथीसँग गर्ने कन्भर्सेसन र अरूसँग गर्ने कन्भर्सेसन त थाहा हुन्छ नि त. त्यहीमाथि तपाईँ त श्रीमती होइन, त्यही भएको भएर तपाईँलाई मैले भनिरहेको खुलेर कुरा गर्नुहोस् होइन. लाइक कन्भर्सेसन चाहिँ नर्मल टाइपकै हुन्थ्यो कि, अथवा अलिकति हुन्छ नि अर्कै खालके हुन्थ्यो?
अब हाँस्ने है दुईजना हाँस्ने अनि त्यसपछि अनि मैले चाहिँ अनि एकचोटि भनेको पनि हो के हो तपाईँ त यतिखेर त अब आफ्नो परिवारसँग बोल्ने हानी छोरासँग गफ गर्ने खानासँगै खाने होइन यो टाइम त हो नि त 10-9 बजे त घर परिवारसँग बस्ने टाइम हो नि त त्यो त दिनभरि तपाईँ अब कसमा बोल्नुभयो कता बोल्नुभयो के भयो त्यो थाहा भएन बेलुकाको टाइम त आफ्नो परिवारसँग बोल्ने गफ गर्ने कुरा गर्ने सरसल्लाह गर्ने तिमीहरू आज मेन पार गएको थियौ के भयो कसो भयो एउटा हुन्छ नि त छैन त्यो छैन मतलबै छैन उयो उ सिरो गर्ने उसँग बोल्ने हाँस्ने जिस्किने अनि मैले त एकचोटि पनि बेसरी कराइदिए मैले के अति नै भयो कि अनि पछि त्यो मान्छे पनि चुप लाए पछि मोबाइल पनि राख्नुभयो अनि पहिला त्यस्तो हुनुहुन्थेन कि अहिले अहिले त्यस्तो हुँदै हुँदै एकदमै घरतिर हेर्दै नहेर्ने त्यस्तो त्यस्तो हुने के पहिला धेरै पहिला त्यस्तो पैसा त नदिने दिनै नदिने घरमा केही कुरामा ल्याउँदा पनि नल्याउने मैले नि दुःख गरेर सबै थोक जोड्ने मैले कि अब केटी मान्छेको त हुन्छ नि आफ्नो घरमा राम्रो चिज किन्न मन लाग्छ राम्रो तन्ना ओछ्याउन मन लाग्छ आफ्नो घर सफासुर गर्न मन लाग्छ हामी आए मान्छेलाई त होइन त्यो उहाँलाई कहिले पनि थाहा भएन होइन तपाईँको मतलब चाहिँ के सिधै भन्नुपर्दा जस्तो छोरा मान्छेसँग चाहिँ उहाँ जिस्किनुहुन्थ्यो होइन राति राति पनि फोनमा हजुर छोरा मान्छे होला नि अब बिमल भन्ने साथी छ भन्थ्यो कि बाबुले त है एउटा बिमल भन्ने साथी छ पोखरामा एक्लै बसेको छ होटल गरेर बसेको छ त्यो त्यहीसँग बोल्ने बुवा भन्थ्यो कि बाबुले चाहिँ म त देखेको थिइनँ अनि पछि अनि अनि बिहान बिहान जाने राति राति आउने जहिले पनि बिहान जुरुक्क पनि जाने पहिला त अफिस जानुहुन्थ्यो ल ठिक छ अब अहिले त छैन नि त अफिस अब त अहिले त घर बस्नुपर्छ ल तैँले यस्तो गर म यस्तो गर्छु भन्ने सरसल्लाह गर्ने एउटा खाना पकाउने खाने दुईवटा छोरा दुईवटा अहिले चाहिँ रिटायर भएको अहिले त रिटायर रिटायर भएको अनि त्यो कन्भर्सेसन चाहिँ कस्तो हुँदो रहेछ तपाईँले यसो याद गर्नु भएन मेसेजहरू आउँथ्यो होला अथवा फोनमा मोबाइल हामीले छुन पाउँदैन मोबाइल छुन दिन्थेन मोबाइल हामी छुन पाउँदैन मेरो मोबाइल छोराले जति पनि खेल्छन् जे पनि खेल्छन् बुवाको मोबाइल हामी चलाउँदैन अनि बोल्दाखेरि चाहिँ कस्तो खालके बोलीहरू हुन्थ्यो त आई मिन लाइक हुन्छ नि एउटा अलि हाँस्ने जिस्किने क्या जिस्किने टाइपको हाँस्ने टाइपको त्यस्तो त्यस्तो कि हाँस्ने कि के भनेर खित्का मारेर हाँस्ने कि सिलो गरेर अब त्यस्तो बोल्ने गर्ने क्या त्यस्तो बानी अब हाँस्ने अब के भनेर हाँस्ने त्यो त थाहा होइन अनि अहिले कहाँ हुनुहुन्छ पनि थाहा छैन त्यो कहाँ हुन्छ तपाईँलाई चाहिँ के लाग्छ त्यही जोसँग जिस्किन्थ्यो उहीसँग बसेको छ जस्तो लाग्छ कि अथवा अरूसँग बसेको छ जस्तो लाग्छ कि मैले बाबुलाई भन्दाखेरि पहिले अब जाऊँ अब खोजी गरौँ मिडियामा यताउता पैसा चाहिएको छ फकाएर ल्याऊँ भन्दाखेरि चाहिँ अहिले रिटायर भएर निस्किनु भएको अब अलिअलि घुम्नु मन पनि लाग्यो होला बुवालाई अब सधैँ अफिस जाँदा दिक्क लाग्यो होला अनि घुम्नु मन पनि लाग्यो होला त्यही साथी छ एउटा बिमलकामा त्यहीँ गएर बस्नुभयो होला पोखरा भन्ने भन्यो अनि आइहाल्नुहुन्छ नि किन यस्तो हतपत गर्नु पऱ्यो दुई चार दिन दुई चार महिना बस्नुहुन्छ अनि आउनुहुन्छ नि घर भन्ने कुरा गर्यो त्यसपछि झन् आउँदैन आउने झन् मोबाइल पनि स्विच अफ त्यस्तो भयो क्या तपाईँलाई चाहिँ के लाग्छ तपाईँ त श्रीमती हो नि त होइन के लाग्छ अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ होला जस्तो लाग्छ त्यही साँच्चै कि तपाईँको छोराले भने जस्तै त्यही मान्छेसँगै हुनुहुन्छ कि अथवा चाहिँ अरू ठाउँमा हुनुहुन्छ कि के जस्तो लाग्छ अहिले चाहिँ अब खै अब फोन फोन गर्दाखेरि त केटा मान्छेले उठाउँछ भन्छ नानीले होइन मेरो दाइको छोरीले फोन केटा मान्छेले उठाउँछ कहिले काहीँ झुक्किएर उठाउँछ अनि भन्छ तर त्यहीसँग छ कि जस्तो लाग्छ लाग्न त अब न केटी लिएर पनि बस्नु भएको छ कि त्यो त देखाएको छैन आखाल त होइन यत्रो दिन घर नआउँदा त पनि हो अरू कोही नै बिहे गरेर बस्नु भएको थियो कि राख्नु भएको छ कि अझ केटाको भन्नु जानु हुँदैन किनभने घरमा केही नदिने कारणले कि घरमा केही पनि राखन धरन पनि मेरो हातमा छैन पहिला चाहिँ मैले पहिला सुरु सुरुमा अब राखन धरन म आफै गर्छु जे चाहे मैले ल्याउँछु भनेर राखन धरन उहाँले गर्ने हो सबै मैले त केही पनि उहाँको गाउँको पनि देखाएको छैन उहाँको तलब पनि देखाएको छैन उहाँको धनसम्पत्ति पनि देखाएको छैन मैले केही पनि थाहा छैन म आफै कमाउने आफै खाने अनि छोराहरूले मलाई मोबाइल किन्दै भन्छन् कहिले जुत्ता किन्दै भन्छन् कहिले कपडा किन्दै भन्छन् होइन ठुल्ठुलो छोराहरूले त अनि त्यो सबै समस्या मैले नै भन्यो क्या अनि तपाईँले त्यो बेला उहाँसँग माग्नु हुन्थेन त किनभने स्यालेरी जागिर खाने मान्छे श्रीमान माग्नुहुन्न मिस माग्दै कस्तो कुट्ने अनि कुटेन चक्कुले हान्ने जे पाइतेले हान्ने अनि के गर्ने त त्यही भएर म माग्नु सक्दैन पैसा चक्कुले नै एक्चुली मलाई चक्कुले हानेर यहाँ टाँका लगाएर बिरासो त्यो लगाउँछ मैले कति कुटाइ खाएको छु भने मलाई थाहा छ टोक्ने चिथार्ने पैसा कुरा गर्ने हुँदैन पैसा तपाईँसँग खुसी हुनुहुन्थेन उहाँ के थाहा अब मलाई थाहा छ अब त्यही दाइजो ल्याएन भनेर त्यही भन्ने हो झगडा त हो त्यस्तो दाइजोमा समस्या हो कि तपाईँहरू सम्बन्धमै समस्या हो सुरुमा हाम्रो दाइजोकै रूपबाट निस्केको कि कुरा चाहिँ दाइजोबाटै निस्केको सुरु सुरुमा सधैँ अब साथीको बिहेमा जाने अनि घर आउँदाखेरि मलाई कुट्ने कारण के त अनि साथीको बिहेमा देखेर धेरै धेरै सम्पत्ति देख्ने अनि मलाई हाएर कुट्ने घरमा सिधै भन्नुहुन्थ्यो सिधै भन्नुहुन्थ्यो उहाँले दाइजो नल्याएपछि सम्पत्ति देख्न पाइन्न भन्नुहुन्थ्यो कि उहाँको कमाइ देख्न पाइँदैन भन्नु अनि त्यस कारण मैले पनि मेरो पनि मन मऱ्यो अनि म पनि आफै कमाउँछु आफै खान्छु भन्नेतिर लागेँ अनि त्यही हो अनि छोरालाई हेर्दै पछि मलाई किन ऊ गर्नु परेर
छोराहरूलाई सबै थोक गरिदिएपछि भइहाल्यो नि जस्तो नि अहिले अहिले तपाईँले भनिराख्दा क्या जस्तो छोरा मान्छेसँगै उहाँ जिस्किनुहुन्थ्यो राति राति फोन आउँथ्यो छिटो कोडेर छोरा मान्छेसँग जिस्किनुहुन्थ्यो भन्ने कुराले त त्यहाँ त जेन्डरमै क्वेसन आयो नि त होइन अब त्यो त भगवान्ले दिएको कुरा हो उहाँको दोष पनि नहोला त्यसमा होइन तर अब जे भए पनि तपाईँसँग बिहा गरिसक्नु भयो अब तपाईँको इच्छा आकाङ्क्षा अर्को रहला तपाईँ पनि त एउटा छोरी मान्छे आफ्नो श्रीमानसँगै बसौँ टाइम स्पेन्ड गरौँ भन्ने त हुन्छ नि त होइन अब उहाँ चाहिँ फेरि छोरा मान्छेसँग एट्र्याक्ट भएको जस्तो खालको कुरा तपाईँले गर्नुभयो नि त होइन तपाईँले त्यो जुन खालको कुराहरू गर्दाखेरि चाहिँ यदि त्यस्तो खालको मान्छे हो भने त कतिपय हाउबाउले थाहा हुन्छ नि त तपाईँहरू दुई दुईवटा छोरा हुर्काइसक्नुभयो होइन सँगै बसेर त्यस्तो कहिले त्यो फिल गर्नुभएको थियो त्यो भाव तपाईँलाई पहिल्यै थाहा थियो मतलब यो मान्छे चाहिँ लाइक मसँग मलाई त्यस्तो यादै आएन मिस मैले यादै गर्न सकिनँ कि है मलाई त्यस्तो त्यो केटाकेटाको सम्बन्ध हुन्छ भने नि मलाई त्यो थाहा नै भएन क्या म धेरै लाठी सोझी भएर पनि हो कि के हो अहिले आएर चाहिँ त्यो अहिले आएर चाहिँ अहिले चाहिँ अब त्यो किन त्यति केटाहरूसँग बोल्ने हाँस्ने मात्रै गर्नुहुन्छ पनि जस्तो लाग्नु थाल्यो कि अहिले चाहिँ आफूले सोच्दाखेरि सोच्दाखेरि अनि फेरि घरमा पनि अब त्यति साह्रो नबस्ने हिँड्ने अब घरको व्यवहार पनि के पनि नसम्हाल्ने के एउटा बत्ती बिग्रे पनि नबनाउने केटा मान्छे केही पनि सबै मैले गर्नुपर्ने के वास्तै नगर्ने वास्तै नगर्ने के त्यही भएर मैले अब एकचोटि बोलाउनु पऱ्यो होइन कता हुनुहुन्छ आउनु सम्पर्कमा अनि अब सरसल्लाह गर्नु अब बस्नै सक्दिनँ हामी तिम्रोसँग बस्दिनँ भने पनि अब हामीलाई गर्नु पऱ्यो होइन छोराहरूको यत्रो ऋण छ कसरी तिर्ने के गर्ने अब होइन म आउँछु बस्छु अब तिम्रोसँगै बस्छु बुढेसकाल लागिसक्यो म किन त्यस्तो गर्छु र भन्नुहुन्छ नि ठिकै छ आउनु अब हाम्रो ऋणसिन तिरौँला मिलेर होइन सबै गरौँला अब आफ्नो घर पनि पानी चुहिरहेको जम्मै माथिबाट पानी चुहिन्छ किचनतिर उहाँलाई पनि थाहा छ कता भिङ्गा भएको छ त्यो घर पनि सबै है सानो तिनवटा कोठाको घर छ अब त्यो त्यत्तिकै छ अब पछाडि पनि सबै जगबाट पानी गएर मैले अस्ति 20,000 खर्च गरेर त्यो बनाएको उहाँले देखिराख्नु भएको उहाँ यहीँ हुनुहुन्थ्यो त्यो बनाउँदाखेरि अनि त्यो सबै मैले चाहिँ आफ्नो घर व्यवहार आफ्नो छोराछोरी आफ्नो बुढा भनेर मैले चाहिँ त्यो घरलाई रङ रोगन गरेर राम्रोसँग चिटिक्क बनाउने तिर सोच मेरो उहाँ चाहिँ कतिखेर बाहिर जाउँ र एक्लै बसौँ भन्ने सोच रहेछ कि उहाँको अहिले बुझ्दाखेरि हुन्छ उहाँलाई फोन गरौँ त एकपल्ट लाग्छ होइन 9818-75-71-08 लाग्दैन उहाँको नम्बर है अब अन्तिममा तपाईँको श्रीमानले यदि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँले अब के भन्न चाहने र अब आउनु घर होइन यसरी नबस्नु बाहिर भन्न चाहन्छु नि घर आउनु अब त्यही त हो नि याद त आउँछ होला कति वर्ष भयो श्रीमान ठ्याक्क 2 वर्ष भइसक्यो घर आउनु भन्छु के भन्छु ऋण पनि छ त्यत्रो अब के गर्ने कसो गर्ने त्यो आउनु अब ऋण भनेको तिरौँला नि होइन मिलेर तिरौँला केही छैन अब बस्दिनँ भन्नुहुन्छ नि ठिकै छ अब के हो नि त बस्दिनँ हाम्रो अंश दिनु हाम्रो छोराछोरीको भाग दिनु होइन हामी छुट्टै बसौँला अब हामीसँग बस्दै सक्दिनँ भने त मैले जबरजस्ती गर्न सक्दिनँ नि त होइन अब होइन बस्छु म मिलेर दुईजना बसौँ जे हुनु भइहाल्यो अब होइन अब छोराछोरीको ऋण पनि जसरी पनि दुईजनाले मिलेर तिरौँला होइन त्यो भन्न चाहन्छु अब बस्दैन भने ठिकै छ हाम्रो हामीले पाउनुपर्ने अधिकार दिनु त्यही हो हुन्छ हस् आफू स्ट्रङ भएर बस्नुहोस् है त्यही भन्न चाहन्छु